Hello everyone, welcome to Learn One Time session for gyne. अहिले हामी पढिरहेछौँ पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम इन्ट्रोडक्सन है. इट इज अल्सो नोन एज टिन लेभेन्थल सिन्ड्रोम. यो भनेको एकदम मोस्ट कमन इन्डोक्राइन डिसअर्डर इन वुमेन हो. नट ओन्ली इन्डोक्राइन डिसअर्डर इन वुमेन, यो भनेको मोस्ट कमन मेटाबोलिक डिसअर्डर इन वुमेन पनि हो. यसको इन्सिडेन्स 10% हुन्छ. 100जनामा 10जनामा चाहिँ फेरि पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम देखिन्छ. मोस्ट कमन कज अफ हिर्सुटिजम इन फिमेल भनेको पनि पिसिओएस हो भने मोस्ट कमन कज अफ एनओभुलेसन इन फिमेल भनेको पनि पिसिओएस हो. प्रेग्नेन्सी हो र होइन, पिसिओएस हो. कम्पोनेन्ट अफ पिसिओएस 3टा मेन कम्पोनेन्ट हुन्छ. इन्क्रिज्ड एन्ड्रोजन, ओभुलेटरी डिसफङ्सन, पोलिसिस्टिक ओभेरी होइन. जहाँ चाहिँ सिस्ट भनेको चाहिँ अनरप्चर्ड फोलिकल इन द ओभेरी हो है त. द 3 मेन कम्पोनेन्ट्स अफ पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम के हुन्छ अरे? एउटा हुन्छ इन्क्रिज्ड एन्ड्रोजन, ओभुलेटरी डिसफङ्सन र पोलिसिस्टिक ओभेरिज. इन्क्रिज्ड एन्ड्रोजन किन हुन्छ? एन्ड्रोजन भनेको के हो? एन्ड्रोजन भनेको मेल हर्मोन हो. तिनीहरू चाहिँ मेल र फिमेल दुइटैमा प्रेजेन्ट हुन्छ. एन्ड्रोजन अल्दो एन्ड्रोजन भनेको मेल हर्मोन हो, यो चाहिँ मेल र फिमेल दुइटैमा प्रेजेन्ट भएको हुन्छ. तर वुमेन जसमा पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम छ त्यसमा चाहिँ एकदमै धेरै हुन्छ नर्मलभन्दा. केटा र केटीमा दुइटै हुन्छ, तर केटामा अलिकति धेरै हुन्छ. तर फिमेल जसमा पिसिओएस छ त्यसमा एन्ड्रोजन फेरि धेरै हुन जान्छ देन युजल. अनि यसले गर्दाखेरि केही साइनहरू आउन सक्छ, जस्तै कि फेसियल र बडी हेयर, जसलाई हामी भन्छौँ हिर्सुटिजम. अनि एक्नेहरू, मेल प्याटर्न बाल्डनेसहरू आउन सक्छ. फेसियल एन्ड बडी हेयर, एक्ने, मेल प्याटर्न बाल्डनेस. अर्को ओभुलेटरी डिसफङ्सन. ओभुलेटरी डिसफङ्सन भनेको आइदर इरेगुलर मेन्स्ट्रुएसन अर कम्प्लिट एब्सेन्स अफ मेन्स्ट्रुएसन, त्यो हुनसक्छ. 3टा कम्पोनेन्टमा को दोस्रो कम्पोनेन्ट ओभुलेटरी डिसफङ्सन. इन्क्रिज एन्ड्रोजन पहिलो कम्पोनेन्ट, जहाँ चाहिँ हिर्सुटिजम, बाल्डनेस, एक्नेहरू आउन सक्छ. ओभुलेटरी डिसफङ्सन हुनसक्छ. दिस डिसफङ्सन इज अ रिजल्ट अफ स्पोरेडिक अर एब्सेन्ट ओभुलेसन. कहिलेकाहीँ हुने ओभुलेसन अथवा हुँदैन हुने ओभुलेसनको कारणले गर्दाखेरि मेन्स्ट्रुअल इरेगुल्यारिटी अथवा कम्प्लिट एब्सेन्स हुनसक्छ, जसले गर्दाखेरि इन्फर्टिलिटी हुन्छ वुमेनमा. र पोलिसिस्टिक ओभेरिज त भइहाल्यो होइन. ओभरिज डेभलप हुन्छ, स्मल कलेक्सन अफ फ्लुइड जुन चाहिँ इट फेल टु रिलिज एग रेगुलरली होइन. अब पोलिसिस्टिक ओभरिजमा चाहिँ इट्स वर्थ नोटिङ द्याट सिस्ट इज कमन इन पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम, तर सबैमा सिस्ट हुन्छ भन्ने फेरि छैन. ठिक छ. अब कुन चाहिँ फिमेल्स आर एट हाई रिस्क फर डेभलपिङ पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम? ओबिज एन्ड अर इन्सुलिन रेजिस्टेन्स फिमेल, they are at high risk. Type 1 and type 2 diabetic mellitus are at high risk. History of premature adrenarche are at high risk. Ethnicity, Mexican, Australian, South Asian are at high risk. History of first degree relative with polycystic ovarian syndrome are at high risk. Obese and or insulin resistance. And insulin resistance भनेपछि टाइप 1 कि टाइप 2 डायबिटिस मेलाइटस, टाइप 2 डायबिटिस मेलाइटस अथवा इन्सुलिन रेजिस्टेन्स लिड टु एलिभेटेड इन्सुलिन लेभल. यसले गर्दाखेरि यदि इन्सुलिन एलिभेटेड भयो भनेपछि इट क्यान कज ओभेरिज टु प्रड्युस मोर एन्ड्रोजन, जस्तै कि टेस्टोस्टेरोन. कसरी अहिले भन्छु. अर्को चाहिँ ओबेसिटी इज अ मेजर कज अफ इन्सुलिन रेजिस्टेन्स इन मेनी पिपुल, बट थिन इन्डिभिजुअल क्यान अल्सो हेभ पिसिओएस एन्ड क्यान बी अल्सो इन्सुलिन रेजिस्टेन्स. भनेपछि इन्सुलिन रेजिस्टेन्स मोटोमा मात्रै हुँदैन, पातलोमा पनि हुनसक्छ. अब हामी ओबेस पिपुलमा कसरी इन्सुलिन रेजिस्टेन्स हुनसक्छ? ओबेस पिपुलमा के हुन्छ त भन्दाखेरि एडिपोज अथवा फ्याट टिस्यु स्पेसली इन द एब्डोमेन एरिया
त्यसले चाहिँ केही सब्सटेन्सहरू रिलिज गर्छ जसले गर्दाखेरि इन्फ्लामेसन हुन्छ अनि यो इन्फ्लामेसनले गर्दाखेरि इट रिड्युस्ड द सेन्सिटिभिटी अफ द सेल्स टुवर्ड्स इन्सुलिन एज अ रिजल्ट द बडी निड्स टु प्रड्युस मोर इन्सुलिन टु एचिभ द सेम ग्लुकोज लोअरिङ इफेक्ट। अब अर्को कुरा इन्सुलिन रेजिस्टेन्स बोथ ओबिज र थिन पिपल दुइटैमा हुन्छ। सो इन्सुलिन रेजिस्टेन्स इज प्रेजेन्ट रिगार्डलेस अफ वेट बट इट इज मोर कमन, इट इज मोर फाउन्ड टु बी कमन इन ओबिज पिपल। इन्सुलिन रेजिस्टेन्सले चाहिँ दुईवटा कुरा गराउने रहेछ, एउटा चाहिँ इन्क्रिज ओभ्यारी टु सेक्रेट्स मोर एन्ड्रोजन र अर्को चाहिँ इट इन्क्रिज द रिस्क अफ डेभलपिङ टाइप 2 डायबिटिज मेलाइटस। सो पहिलेदेखि मोटो छ भने पनि एन्ड्रोजनको लेभल बढाएर चाहिँ यसले पिसिओएस गराउन सम्भावना हुने भयो र पहिलेदेखि इन्सुलिन रेजिस्टेन्स छ भने पनि यसले पिसिओएस गराउन सक्ने क्षमता बढाउने भयो किनकि यसले फेरि एन्ड्रोजनको मात्रा बढाइदिन्छ इन ओभेरी। कसले यसरी एन्ड्रोजनको मात्रा बढाइदिन्छ भनेपछि इन्सुलिन चाहिँ इट क्यान कज ओभेरी टु प्रड्युस मोर एन्ड्रोजन। कसरी? इन्सुलिन एन्ड इन्सुलिन लाइक ग्रोथ फ्याक्टर होइन। High levels of insulin can stimulate the ovary to produce more testosterone. This is done indirectly by increasing the levels of another hormone called insulin-like growth factor, IGF-1. IGF-1 in turn stimulates the theca cell in the ovary to produce and release more androgen. भनेपछि there is theca cell hyperplasia. Insulin cause indirectly theca cell hyperplasia किनकि insulin indirectly cause elevation of insulin like growth factor 1 that acts on the theca cell and that theca cell produces testosterone. अर्को चाहिँ there is decreased sex hormone binding globally. Insulin reduces the liverले produce गर्छ sex hormone binding globulin. Insulin reduces the liver's production of a protein called sex hormone binding globulin. Sex hormone binding globulin binds to testosterone in the bloodstream making it inactive. भनेपछि टेस्टोस्टेरोनलाई इनएक्टिभ गराउने काम चाहिँ सेक्स हर्मोन बाइन्डिङ प्रोटिन हो। अनि जब सेक्स हर्मोन बाइन्डिङ प्रोटिन चाहिँ थोरै हुन्छ अनि यो सेक्स हर्मोन बाइन्डिङ प्रोटिन चाहिँ थोरै किन हुन्छ? बिकज अफ हाई इन्सुलिन लेभल। किनकि इन्सुलिनले चाहिँ रिड्युस गर्छ लिभर्स प्रोडक्सन अफ सेक्स हर्मोन बाइन्डिङ प्रोटिनको। भनेपछि मोर एक्टिभ टेस्टोस्टेरोन सर्कुलेट्स इन द ब्लड होइन। अनि यसले गर्दाखेरि पनि टेस्टोस्टेरोन चाहिँ फ्री टेस्टोस्टेरोन धेरै भयो। अर्को चाहिँ हामीले पढिहाल्यौँ स्टिमुलेसन अफ थेका सेल। द ओभेरिज कन्टेन सेल्स कल्ड थेका सेल द्याट प्रड्युस एन्ड्रोजन। थेका एलिभेटेड इन्सुलिन लेभल स्टिमुलेट दिस थेका सेल होइन। कसले चाहिँ स्टिमुलेट गर्छ? इन्सुलिन बाइन्डिङ ग्रोथ फ्याक्टर 1ले टु इन्क्रिज द प्रोडक्सन अफ एन्ड्रोजन इन्क्लुडिङ टेस्टोस्टेरोन। अनि अर्को चाहिँ हाई इन्सुलिन लेभल माइट अल्सो रिड्युस द मेटाबोलिजम अर ब्रेकडाउन अफ एन्ड्रोजन लिडिङ टु एक्युमुलेसन अफ दिस हर्मोन इन द बडी। सो यसरी चाहिँ इन्सुलिनले एन्ड्रोजनको मात्रा हाम्रो शरीरमा बढाइदिन्छ। अर्को चाहिँ छ हिस्ट्री अफ प्रिमेच्योर एड्रेनार्जी। एड्रेनार्जी भनेको एड्रेनल एन्ड्रोजन प्रोडक्सन हो। इट इज द अनसेट अफ एड्रेनल एन्ड्रोजन प्रोडक्सन। प्रिमेच्योर एड्रेनार्जी भनेको के हो त भन्दाखेरि हाम्रो प्रिकर्सर टु पिसिओएस होइन। जस्तै एड्रेनल ग्ल्यान्डले डिएचइए र डिएचइएस रिलिज गर्छ एन्ड्रोजनले होइन। के अरे एड्रेनलको एन्ड्रोजन होइन त्यसले रिलिज गर्छ। एड्रेनलले के रिलिज गर्न सक्छ? एड्रेनल कर्टेक्सले त्यसको जिएफआर हुन्छ जोना ग्लोमेरुलोसा, जोना फेसिकुलेटा र जोना रेटिकुलरिस हुन्छ होइन जिएफआर। जोना ग्लोमेरुलोसाले मिनरलोकर्टिकोइड्स एल्डोस्टेरोन रिलिज गर्छ। जोना फेसिकुलेटाले ग्लुकोकर्टिकोइड्स जस्तै कर्टिसोल रिलिज गर्छ। जोना रेटिकुलरिसले चाहिँ एन्ड्रोजन रिलिज गर्छ। हो त्यो एन्ड्रोजनको नाम के हो? डाइहाइड्रो इपी एन्ड्रोस्टेरोन र डाइहाइड्रो इपी एन्ड्रोस्टेरोन सल्फेट। यसले चाहिँ क्यारेक्टरिस्टिक फिचर अफ पिसिओएस गराउन सक्छ जस्तै कि हिर्सुटिजम। अनि हिर्सुटिजम भनेपछि चाहिँ यो सर्र भन्ने हिर्सुटिजम, एक्ने, मेल प्याटर्न बाल्डनेस र एनोभुलेसन। के हिर्सुटिजम, एक्ने, मेल प्याटर्न बाल्डनेस र एनोभुलेसन। त्यही भएर हिस्ट्री अफ प्रिमेच्योर एड्रेनार्जीमा के हुन्छ भनेपछि छिटै
एड्रेनल ग्ल्यान्डले एन्ड्रोजन रिलिज गर्न थाल्यो भनेपछि चाहिँ पिसिओएस हुन सक्ने सम्भावना हुन्छ। इथनिसिटी पनि हो अर्को रिस्क फ्याक्टर र हिस्ट्री अफ फर्स्ट डिग्री रिलेटिभ विथ पिसिओएस यो पनि हो एउटा रिस्क फ्याक्टर। इथनिसिटी पनि हो। अर्को एउटा एन्टी इपिलेप्टिक ड्रग होइन हेज रिस्क फर पिसिओएस र त्यो भनेको भाल्प्रोइक एसिड हो। यसले चाहिँ लिड्स टु एन्ड्रोजन सिन्थेसिस इन द ओभरी। इट लिड्स टु एन्ड्रोजन सिन्थेसिस इन द ओभरी। एन्ड्रोजन सिन्थेसिसको चाहिँ कसरी इन्सुलिनले चाहिँ रिलिज गर्छ त मैले पढिसकेर। इन्सुलिनलाई ग्रोथ फ्याक्टर, अर्को डिक्रिज सेक्स हर्मोन बाइन्डिङ ग्लोबुलिन, अर्को यो यही इन्सुलिनलाई ग्रोथ फ्याक्टरले चाहिँ स्टिमुलेट्स थेका सेल, अनि अर्को चाहिँ रिड्युस एन्ड्रोजन मेटाबोलिजम।